हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 75 भागमा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण यतिखेर यो चतुर्मास व्रतको पावन समयमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको कृपा बनिरहोस्। हामीले यही कामना गरिरहेका छौं र सत्मार्गमा अगाडि बढौं, सत चिताउँ, हाम्रो कल्याण अवश्य पनि हुनेछ। हामी आजको कथा प्रसङ्गमा अगाडि बढौं। हामीले श्रवण गर्दैछौं, विशेष हामी 9औं स्कन्धको अन्तिममा छौं। अब आज लगभग 9औं स्कन्धको समाप्त हुन्छ। त्यसपछि हामीले 10औं स्कन्धमा प्रवेश गर्नेछौं, जहाँ भगवान श्रीकृष्णका अनुपम लीलाहरू छन्। हो प्यारा भक्त भागवतहरू, यो कलियुगमा भगवान श्रीकृष्णको नाम मन्त्र पाठ जप आदिको धेरै ठुलो महत्व रहेको छ। त्यसैले पनि श्रीमद् भागवत महापुराणको श्रवण जसले हामीले गर्न पाउँछौं नि, हामी बडा भाग्यमानी छौं। हामीले यो ठान्नु पर्दछ, हामीले यो सोच्नु पर्दछ। हामीले भगवान श्रीरामलाई हाम्रो हृदयमा जुन विराजमान गराउन चाहन्छौं र हामी आनन्दित हुन चाहन्छौं भने हामीले अरु स्टेपहरूको जस्तै जो शत्रुघ्न जीलाई पनि हामीले विशेष हृदयमा स्थापित गर्नु पर्यो, अथवा उहाँको माध्यमद्वारा यी शत्रुहरूलाई हटाउनु पर्यो। त्यसका लागि उहाँको शक्तिको पनि आवश्यकता पर्दछ। श्रुत कीर्ति यानि कि भगवानका गुणानुवाद आदिलाई हामीले श्रवण गर्नुपर्दछ। त्यस पछाडि हामीले बुझ्छौं हामीमा रहेको त्यो शत्रुहरू विनाश हुन्छन्। त्यस पछाडि हामीले अलिकति मास्तिर अर्को स्टेपमा उक्लिन्छौं। त्यस पछाडि हामीले एउटा लक्ष्य बनाउँछौं। लक्ष्मणको अर्थ लक्ष्य, विशेषतः कुनै पनि एउटा कुरालाई प्राप्तिका लागि हामीले लक्ष्य बनाउनु। भगवान श्री राम प्राप्तिका लागि हामीले लक्ष्य बनाउनु। भगवान श्री हरिनारायण प्राप्तिका लागि हामीले लक्ष्य बनाउनु। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब हामीले लक्ष्य बनाउँछौं तब भगवानले हामीलाई कृपा गर्नुहुन्छ। त्यस पछाडि भगवानसँग मिल्ने त्यो उत्कण्ठा हामीमा जाग्दछ, उर्मिला। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, के भगवानसँग मिल्नका लागि हामीलाई त्यो उत्कण्ठा उत्पन्न भयो भने हामीले सम्झनु पर्दछ कि हामीले लक्ष्य पनि साध्यौं, लक्ष्य पनि हामीले विशेष राख्यौं र उर्मिला। अब उत्कण्ठा भयो भनिसकेपछि लक्ष्मणकी शक्ति उर्मिलाको पनि हामीमा शक्ति जागृत भयो, किनभने भगवानसँग मिल्ने उत्कण्ठा भयो नि त। अब हामीलाई भगवानसँग मिलौँ लागो। ओहो प्रभु कहाँ हुनुहुन्छ, अरे प्रभु कहाँ हुनुहुन्छ। ध्रुव जस्तै हामीले वनमा खोज्दै हामीले हिँड्नु त नपर्ला कलियुगमा, तर हामीले भगवानको नाम संकीर्तनद्वारा नै भगवानलाई प्राप्त पनि गर्न सक्दछौँ। त्यो प्राप्ति गर्ने इच्छा हामीमा उत्कण्ठा जाग्दछ। जसरी ध्रुवजीलाई त्यो उत्कण्ठा जागो, भगवानलाई म प्राप्ति गरेरै छाड्छु भन्ने उहाँलाई उत्कण्ठा जागो कि जागेन? जागो। प्रहलादजीले हेर्नुहोस् त, एउटा दृढ भक्ति उहाँको थियो। हेर्नुहोस्, भक्ति पुष्ट भयो जब हामीमा पनि भक्ति पुष्ट हुन्छ नि, त्यस पछाडि भगवानले हामीलाई कृपा गर्नुहुनेछ। चाहे सपनामा होस् चाहे विपनामा होस्, जसरी भए पनि भगवानको कृपा हामीलाई रहन्छ। अब त्यो स्टेप पनि हामीले पार गरियो भने अब त्यस पछाडि तेस्रो भाइको भगवान श्रीरामको अब मुनिबाट हामीले गन्दै आउँदा हामी तेस्रो स्टेपमा आइपुग्यौं नि त। हेर्नुहोस्, भगवान श्रीरामसँग 4 भाइ। अब शत्रुघ्नबाट मास्तिर हामी उक्ल्यौं लक्ष्मणबाट मास्तिर हामी आज उक्ल्यौं कुनमा? भरतजीमा। अब भरतजीबाट पनि मास्तिर हामी भगवान श्री राममा प्रवेश गर्दैछौं। तेस्रो भाइ यानी कि तेस्रो स्टेप के? भरत। हेर्नुहोस् है, अब यहाँ जेठो माइलो साइलो कान्छोको हिसाब होइन, यहाँ म स्टेपको कुरा गर्दैछु। उँधोबाट उँभो आउनु पर्यो कि हामी।
भगवानको हामी आरती गर्दाखेरि पनि पहिले माथि शिरमा होइन नि, भाउबाट बिस्तारै बिस्तारै घुमाउँदै माथि लानुपर्दछ। हामीलाई यो सबै कुराको ज्ञान यसरी दिइराख्नु भएको छ। सुखदेवजीले राजा परीक्षितलाई यो कथा श्रवण गराएर हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ नि प्यारा भक्त भागवतहरू, होइन र? हो। अब यहाँ हेर्नुहोस् त, अब भरतको अर्थ हुन्छ भरिदिनेवाला। के? भरिदिनेवाला। भरतजी साक्षात श्री रामचन्द्र जीको प्रेम विग्रह हुनुहुन्छ। उहाँ एकदम प्रेम विग्रह उहाँलाई भन्नुपर्दछ। र उहाँको भित्र श्री रामचन्द्रजीको प्रेम यति लबालब भरिएको छ कि ओहो, भरतजीको स्मरण गर्ने बित्तिकै हाम्रो हृदयमा राम प्रेम, हाम्रो हृदय राम प्रेमले के हुन्छ? परिपूर्ण हुन्छ। भरतजीको स्मरण गर्दाखेरि हाम्रो हृदयमा भरतजीले राम प्रेमको त्यो रस परिपूर्ण तरिकाले भरिदिनुहुन्छ। विषय रसबाट हामी भरिएका छौँ। विषय रस हामी जीवमा छ, भरिएको छ। अब भरतजीको माध्यमद्वारा त्यसलाई खाली गरेर राम रूपी प्रेम रूपी जुन रस छ त्यो परिपूर्ण हामीलाई उहाँले भरिदिनुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब विषय हामीबाट निक्लिएर जान्छ त्यस पछाडि मात्र राम रस भरिन्छ। बारम्बार मैले यही भनेको छु हो प्यारा भक्त भागवतहरू। त्यसैले भर्ने काम के गर्नुहुन्छ? भरतजीले गर्नुहुन्छ। गोस्वामी तुलसीदासले भन्नुभएको छ रामचरितमानसमा, भरत चरित करी नेमु तुलसी जो सादर सुनहि, सिया राम पद प्रेमो अवसी होई भव रस विरति। हेर्नुहोस् त कि भरतजीको नाम स्मरणद्वारा उनै प्रभु सीतारामको प्रेम हामीमा झल्किन्छ। अवश्य पनि हामीलाई अब भगवानको नाम जप्नु पर्दछ, त्यो ज्ञान हुन थाल्दछ। हाम्रो हृदय श्री रामजीको प्रेमबाट परिपूर्ण हुन्छ। अब त्यस पछाडि के? भरतजीकी शक्ति माण्डवी, माण्डवी प्रकट हुनुहुन्छ। माण्डवी हेर्नुहोस्, अब राम प्रेमबाट हाम्रो हृदय भरिन्छ। अब माण्डवी शक्ति प्रकट हुनुहुन्छ। अब यसको हामीले कसरी पहिचान गर्ने त? यानि कि कसरी चिन्ने त? हाम्रो हृदयमा अब प्रेम उनी राम रस प्रेम पूर्ण तरिकाले उहाँ भरिनु भएको छ। अब यसको पहिचान पनि त चाहियो नि। अब यो पहिचान गराउने काम कसले? माण्डवीजीले गराउनुहुन्छ। कसरी भन्दा सबैसँग मिल्ने, सबैसँग मिल्ने हामीमा त्यो भाव उत्पन्न हुन्छ। हेर्नुहोस्, ब्रह्माण्डमा जति पनि चराचर प्राणीहरू छन् प्यारा भक्त भागवतहरू, हाम्रो हृदयमा यस्तो प्रेम जाग्दछ कि सबै भगवानका सन्तान हुन्। जसरी एउटी आमाले पुत्रहरूप्रति सबैलाई आफ्नो प्रेम दर्शाउनुहुन्छ, सबै मेरा पुत्रहरू समान हुन् यसरी सम्झनुहुन्छ। हामीले पनि सबै चराचर जगतका प्राणीहरूलाई हाम्रो दाजुभाइ सम्झन थाल्यौँ, आफन्त सम्झन थाल्यौँ भने अब हामीले बुझ्नु पर्दछ कि अब मानवी शक्ति हामीमा जागृत भएको छ। भक्तवत्सल भगवानको जय होस्। अब यो तीनै सोपान जब हामीले पार गर्दछौँ तब उनै राम भगवान हाम्रो हृदयमा प्रकट हुनुहुन्छ। उनै राम भगवान हाम्रो हृदयमा गमन गर्नका लागि उहाँ प्रकट हुनुहुन्छ। र मुक्रीडायाम धातुबाट राम शब्द भन्दछ। हो प्यारा भक्त भागवतहरू, जो योगीहरूको हृदयमा रमण गर्नुहुन्छ, जसको तत्व योगीहरूका हृदयमा रमण गर्दछ, त्यो के हो? श्रीराम। उनै प्रभु जुन तत्व योगीहरूको हृदयमा रमण गर्दछ भने त्यो तत्व के हो? श्रीराम। हाम्रो हृदयमा पनि यसै प्रकारले भगवानलाई विशेष स्थान दिन सक्दछौँ प्यारा भक्त भागवतहरू। हाम्रो हृदयमा यसै प्रकारले जब 3 सोपान हामीले पार गर्दछौँ त्यस पछाडि श्रीराम पनि हाम्रो हृदयमा अवधपुरी बनाएर उहाँ प्रकट हुनुहुन्छ। रामचन्द्र भगवानको जय होस्। अब श्रीरामजी को हुनुहुन्छ? रामजीको स्वरूप के हो त? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँ गोस्वामी तुलसीदासले रामचरितमानसमा भन्नुभएको छ, जो आनन्द
सिन्धु सुख राशि जो आनन्द सिन्धु सुख राशि सिकर तेत्रै लोक सुपासी सिकर तेत्रै लोक सुपासी सो सुख धाम राम सनाम अखिल लोकदायक विश्रामा। श्री राम जी के हुनुहुन्छ? साक्षात आनन्दको सागर हुनुहुन्छ। जब हाम्रो हृदयमा राम राज्य स्थापित होला, जब हुन्छ, तब हामी भित्र आनन्दको साम्राज्य हुन्छ। त्यतिखेर हामीले सम्झनु पर्दछ कि ओहो भगवान श्री राम अब मेरो हृदयमा प्रकट हुनु भएको छ। सारा अमङ्गल अब दूर हुँदैछ, सारा अमङ्गल अब दूर हुँदैछ। हाम्रो हृदय भवन मङ्गलको बनेको छ। मङ्गल एकदम मङ्गल भवन हाम्रो हृदय बनेको छ। अब जबसम्म यो शरीर हो तबसम्म प्रारब्ध अनुसार दैहिक दैविक भौतिक यो तीन पापले हामीलाई प्रभावित गरिरहेको हुन्छ प्यारा भक्त भागवतहरू। तर यदि श्री राम जी हाम्रो हृदयमा विराजमान हुनुभयो भने अब त्यस पछाडि हामीले बुझ्नु पर्दछ दैहिक दैविक भौतिक ताप, यो सबै यो तीन प्रकारको तापहरू हामीबाट अब हटेर जान्छ। त्यो सन्ताप दूर हुन्छ। अब यो सन्ताप दूर गर्नका लागि कसको आवश्यकता पर्दछ? उनै सीताजीको आवश्यकता पर्दछ। भक्तवत्सल भगवानको जय होस्। सीताजी जब शीतल छाया बनेर हाम्रो शिरमाथि कृपामय वरद हस्त राखिदिनुहुन्छ, त्यस पछाडि उनै किशोरीजीको कृपामय वरद हस्त हामीमा रहन्छ। जब त त्रितापको ज्वालाले हामीलाई सताउन सक्दैन। त्यो त्रितापको ज्वाला सबै के हुन्छ? शान्त हुन्छ। धेरै धूप परेको छ, यानि कि धेरै घाम लागेको छ, त त्यो समयमा त्यो धूप शान्त, त्यो घाम त हामीले माथि छोप्न सक्दैनौँ, घामलाई त हामीले छेक्न सक्दैनौँ। तर के गर्न सकिन्छ? हामीमा त्यो गर्मी कम्ती होस् भन्नका लागि हामीले छाता त ओढ्न सक्छौँ नि? सक्दैनौँ। भलै हामीले त्यो सूर्यलाई छेक्न नसकौँला, आइराखेको छ ताप, होइन? दुःख त सबैमा छ नि त। त्यो दुःखले हामीलाई पनि सताउन आँटेको छ। तर त्यो समयमा त्यो घामलाई जसरी हामीले छाताले हामीलाई चाहिँ छेक्छौँ, घामलाई हामीले छेक्दैनौँ, हामीलाई चाहिँ छेक्छौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यो भइसकेपछि घामबाट आएको त्यो जुन घामको किरण छ त्यो छाताले रोक्छ, हाम्रा लागि रोक्छ। तर अरूका लागि रोक्छ त? अरूका लागि त रोक्या छैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू। त्यसरी नै यहाँ उनै सीताजीले वरद हस्त, त्यो शीतल रूपी हस्तले बाहिरको त्यो दुःख रूपी किरण, त्यो ताप रूपी किरण हामीमा नहोस् भन्नका लागि उहाँले छेकिदिनुहुन्छ। उहाँ छाया भनेर आउनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् त, अब जब हामीलाई दुःखले सताउँदैन नि, अब हामीले बुझ्नु पर्दछ आनन्द सिन्धु बनेर अब श्रीराम भगवान हामीभित्र रमण गर्दै हुनुहुन्छ। हामीभित्र अब रमण गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। हामीभित्र आनन्द भरिएको छ, हामीभित्र शीतलता भरिएको छ। अब हामीलाई शाश्वत शान्ति मिल्नेवाला छ। शाश्वत सुख प्राप्त गर्नका लागि आज अब हामी समर्थ हुन कोसिस गर्नुपर्दछ। हेर्नुहोस्, शाश्वत सुख मिल्न त धेरै गाह्रो छ नि, तर हामीले कोसिस त गर्नु पर्यो, कोसिस गर्नु पर्यो। त कोसिस गरियो भने के हुन्छ? हामी सफल बन्छौँ। सुखदेवजीले अगाडि गरेर भन्नुहुन्छ, हे राजन, अब हामीले यसरी बुझ्नु पर्दछ कि सबै 3 स्टेपलाई पार गरिसकेपछि हामी 4 स्टेपमा पुग्दछौँ। तलबाट 1 2 3 गर्दै हामीलाई 4 स्टेपमा पुग्नका लागि अलिकति हामीले साधना गर्नुपर्दछ।
जब साधना गर्छौं त्यस पछाडि भगवान श्री रामचन्द्र हाम्रो हृदयमा आउनुहुनेछ, प्रकट हुनुहुनेछ, सारा हाम्रो हृदयमा भएका असुरहरूको नाश गर्नुहुनेछ, हृदयमा राम राज्य स्थापित गरेर उहाँ बस्नुहुनेछ, त हामीलाई आनन्द आउनेछ। उहाँले यो रहस्यात्मक तरिकाले सुखदेवजीले राजा परीक्षितलाई यसरी यो कथा श्रवण गराउनु भयो भक्तवत्सल भगवानको। अब त्यस पछाडि अगाडि गएर चन्द्रवंशको परम पुण्यमयी कथा श्रवण गर्नुहोस् हे राजन। यसरी सुखदेवजीले भन्दै हुनुहुन्छ, अथातः श्रूयतां राजन वंशः सोमस्य पावनः यस्मिन्नैलादयो भूपा कीर्त्यन्ते पुण्य कीर्तयः। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, हे राजन अब चन्द्रवंशको परम पुण्यमयी कथा हजुरले श्रवण गरिबक्सियोस्। अब के भयो त यहाँ सबैभन्दा अगाडि नारायण भगवानको नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीका छोरा हेर्नुहोस् को मरीचि, अत्रि, अंगिला, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, दशमस्तात्र, तत्र नारद 10 मानस पुत्रहरू मध्ये अत्रिबाट हेर्नुहोस्, मरीचिबाट हामीले उता सूर्यवंशको कुरालाई श्रवण गरेका थियौं। अब यहाँबाट अत्रि हेर्नुहोस्, अत्रि मुनिबाट अत्रिका छोरा चन्द्रमा हेर्नुहोस्। अब उनै चन्द्रमाबाट चन्द्रवंशको प्रारम्भ भयो। ल हामीले उता सूर्यवंशको पनि सुनेका थियौं, र अब यहाँ चन्द्रवंशको पनि हामीले वर्णन सुन्नेछौँ। ओहो हामी कति भाग्यमानी भयौँ त। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, चन्द्रमाका छोराको नाम बुध। अब हेर्नुहोस् बुधका छोरा पुरुरवा भए। यिनै पुरुरवाका अब अरू यहाँनिर वंशहरू छन् प्यारा भक्त भागवतहरू। पुरुरवाको दोस्रो नाम अयल पनि थियो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब राजा अयलको विवाह उर्वशी अप्सरासँग भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उर्वशी अप्सरासँग भयो। हामीले यो कथा पनि श्रवण गरेका छौँ। त्यस पछाडि आयु, श्रुतायु, सत्यायु, रय, जय र विजय यी छोराहरू प्राप्त भए। अब यिनै प्रतापी वंशमा अगाडि गएर राजा नहुस हुनुभयो, महाराज नहुसको जन्म भयो। नहुसका पनि यति, ययाति, समयाति, आयाति, बियाति र कृति यी 6 छोराहरू भए। अब यिनमा पनि सबैभन्दा जेठा छोरा यति हैन, यति, ययाति, समयाति, अब यी सन्यासी भए। दोस्रा छोराको 2टा विवाह भयो, जो अब पहिला शुक्राचार्यजी की छोरी देवयानीसँग हैन, ययातिको पहिलो, अनि दोस्रो चाहिँ वृषपर्वाकी छोरी शर्मिष्ठासँग। अब यहाँ बहुत सुन्दर कथा छ। फेरि हेर्नुहोस् है प्यारा भक्त भागवतहरू यहाँनिर। तर हामी यो वंश श्रवण गर्दै भगवान श्रीकृष्णका एकदम अनुपम गुणानुवाद आदि श्रवण गर्नका लागि अगाडि बढिहाल्छौँ। अब ययाति हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ययातिका यदु, तुर्वसु, द्रुह्यु, अनु, पुरु आदि 5 सन्तान भए। अब यिनै 5 सन्तानमा सबैभन्दा साना छोराको नाम के भयो? पुरु भयो, जो पिताका अनन्य भक्त थिए। पिताले जसो भने त्यसै मान्थे। हेर्नुहोस् अब शुक्राचार्यको श्रापद्वारा ययाति बुढा भए। वृद्धावस्थामा पुरुले आफूले चाहिँ के गरे भने यहाँ फेरि युवा अवस्थालाई प्राप्त गर्नका लागि उपाय गरे। हेर्नुहोस् अब यहाँनिर विविध कथाहरू छन्। युवा अवस्था प्राप्त गरे, पुरुले सहयोग गरे यहाँनिर। हेर्नुहोस् अब त्यसैले ययातिले पुरुलाई चक्रवर्ती सम्राट घोषित गरिदिए, किनभने पुरुले सहयोग गरे वृद्ध अवस्थामा पुगेका पिताजीलाई युवा अवस्था बनाउनका लागि हैन। अब त्यसै कारणले गर्दा अब चक्रवर्ती सम्राट पुरु भने। ल हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, अब अरू छोराहरू श्रापित भए। तिमीहरूको चाहिँ वंशमा कोही पनि चक्रवर्ती राजा नहोस् भनेर। अब सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ परीक्षितजीलाई, पुरु वंशमा अगाडि गएर दुष्यन्त राजाको जन्म भयो। भक्तवत्सल भगवानको जय होस्। अब यिनकै प्रतापी पुत्र भरत अगाडि गएर हेर्नुहोस्। अब यिनी सानैदेखि सिंह आदिसँग क्रीडा गर्दथे, प्रतापी थिए भरत। अब प्रतापी वंश हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
यिनै भरतजीकै अगाडि गएर प्रतापी वंशमा विशेष रन्तिदेव भए। त्यस पछाडि उनलाई पनि सुख अलिकति कम भयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब जसले हेर्नुहोस् यहाँ के भयो भने खडेरी परेको थियो एक समयमा यिनको पालामा, यो रन्तिदेवको पालामा। अब प्रजाहरूलाई आफ्नो सर्वस्व खजाना लुटाइदिएका थिए यी रन्तिदेव। यस्ता दानी, यस्ता महान राजा हुनुहुन्थ्यो। 49 दिनसम्म स्वयं भोकै बस्नु भयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यस्ता प्रतापी पूर्ववंशमा राजा थिए। हे परीक्षित, अब तिम्रो जन्म पनि यही वंशमा भएको छ। भक्तवत्सल भगवानको जय होस्। तिमी पनि पूर्ववंशी हौ, यही वंशमा भएको छ। पूर्व महाराजका सबैभन्दा बडा जो दाजु भनौँ यदु, अब उनै यदुबाट यदुवंशको प्रारम्भ भएको छ। यदुवंशमा अजमीड, देवमीड, सुरसेन, प्रवती आदि बडा बडा प्रतापी त्यहाँ पनि राजाहरू भए त्यो समयमा। महाराज सुरसेनका छोरा आनक दुन्दुभी भए। अब यिनको नाम के भयो त भन्दा यिनको नाम वसुदेव पनि भयो। वसुदेवका 7 पत्नी थिए। अब उनकी 7मा पत्नी देवकीको गर्भबाट 8औं सन्तानका रूपमा को आउनुभयो? उनै भगवान श्री कृष्ण प्रकट हुनुभयो। भक्तवत्सल भगवानको, श्री कृष्ण भगवानको जय होस्। अब यसरी 9औं स्कन्द यहाँनिर समाप्त भएको छ। अब हामी अगाडि 10औं स्कन्दमा प्रवेश गर्दैछौँ। अब भगवान कसरी यहाँनिर आउनुभयो, के गर्नुभयो उहाँले लीला, र अब यहाँ के गर्नुहुन्छ, उहाँका अद्भुत लीलाहरू अब हामीले यहाँ विशेष रूपमा श्रवण गर्नेछौँ। कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञां शोभय वंश्यानां चरितं परमाद्भुतं यदोस धर्मशीलस्य नितरां मुनिसत्तमा तत्रां सेनावतीर्णस्य विष्णोर्वीर्याणि संसनः। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब तुरन्त परीक्षितजीले प्रश्न गर्नुभयो, भगवान तपाईले सूर्यवंशको वंशावली र चन्द्रवंशको वंशावलीमा तपाईले गाउनु भयो, गाउन त, तर के गर्नुभयो भने सूर्यवंश र चन्द्रवंशको यो वंशावली लामै गाउनुभयो। तर जब मेरा प्यारा हुने प्रभु ईश्वर हुने श्री कृष्णको जब प्रकटको बेला भएको थियो, एकैचोटि तपाईले भनिदिनु भयो कि चटपट गरेर उहाँ प्रकट हुनुभयो, यतिमै तपाईले टुङ्ग्याइदिनु भयो। त्यहाँबाट उता के भयो, कसो भयो, अनि परम धर्मशील महाराज यदुको वंशमा मेरा प्रभुको प्राकट्य कसरी भयो आफ्नो अंशका साथमा? हे महाराज, म यो कुरा जान्नका लागि धेरै जिज्ञासु छु। म यो सबै जान्न चाहन्छु। भगवान श्री कृष्ण त हाम्रो भवरोगको औषधि हुनुहुन्छ। भगवान श्री कृष्ण के हुनुहुन्छ? हाम्रो भवरोगको औषधि हुनुहुन्छ। त्यसैले अब यो भवरोगको औषधि निवारण गर्नका, के अरे भवरोगको औषधि हामीले प्राप्त गर्नु छ। यो भवरोगबाट हामी हट्नु छ। अब यो दबाई पनि धेरै प्रकारका छन्। त्यसैले हे महाराज, हे गुरुजी, यो सबै कुरा बताइदिनुहोस्। यसरी सोधिसकेपछि अगाडि गएर सुखदेवजीले भन्नुहुन्छ, महाराज ठिकै छ, तपाईको जिज्ञासा त धेरै छ, म जान्दछु। श्री कृष्ण रूपी जुन कथा छ, भगवान श्री कृष्णको कथा जुन छ नि, यो भवरोगको दबाई पनि यस्तो दबाई हो कि यो मिठो दबाई छ है। फेरि राजन हेर्नुहोस्, तपाईले दबाईको मात्र कुरा त होइन कि यहाँनिर मिठो पनि छ। फेरि यो दबाई सुन्दाखेरि पनि निकै मिठो लाग्छ के। ओहो, अझै सुनौ सुनौ लाग्छ। एउटा गुरुबाट यो कथा सुनो, फेरि अर्को गुरु कसैले भन्नुभयो भने ओहो अझै सुनौ सुनौ लाग्छ। ल बा, कस्तो खालको कथा होला, कस्तो खालको दबाई होला। दबाई त एकचोटि खाँदाखेरि भयो, मैले अघि दबाई खाइहालेँ भन्ने लाग्छ नि, तर कथा त जति सुनो त्यति सुनौ सुनौ लाग्छ, जति सुनो त्यति सुनौ सुनौ लाग्छ। होइन, के छ यसमा? यसमा के छ?
तपाईलाई यस्तो जिज्ञासा लागेको होला, तर भगवान श्री कृष्ण रूपी कथामा त अमृत भरिएको छ। यो त दबाई मात्र होइन, त अमृत छ। यहाँ त दबाई पनि धेरै प्रकारका हुन्छन् कि एलोपेथीको भरोसा छैन, कहिले कुन अर्को बिमारी पैदा गरिदिन्छ त्यो थाहै हुँदैन कि हामीले। दबाई त खान्छौँ हामीले डक्टर कहाँ गएर, अनि दबाई खाँदै हुन्छौँ, त्यो दबाईले अर्कोतिर कतिखेर रिएक्सन गरेर अर्को कुन रोग लागिसक्छ हामीलाई थाहै हुँदैन। अन्तिममा कता के ड्यामेज भइसक्दा मात्रै थाहा हुन्छ। अब आयुर्वेदिक औषधि राम्रो हो न त, हेर्नुहोस् है, तर आयुर्वेदिक औषधि पनि के हुन्छ, एकदम तितो, एकदम कडवा हुन्छ, तितो हुन्छ नि त। दबाई मिठो हुन्छ त? हुँदैन। अब सबैभन्दा राम्रो दबाई के भयो? होमियोपेथिक। होमियोपेथिक नि गोली हुन्छ नि, मसिनो मसिनो प्राय प्राय गोली पाइन्छ, थोरै थोरै यसो झोल जस्तो होइन, हो त्यस्तो पाइन्छ, यसो चुस्ने खालको पाइन्छ, मुख पनि मिठो हुन्छ, बिमारी पनि जडैदेखि समाप्त। ल अब त्यसै कारणले गर्दा यो श्रीकृष्ण कथा चाहिँ यस्तो छ कि औषधि पनि धेरै प्रकारका हुन्छन् नि, कथाहरू पनि धेरै प्रकारका हुन्छन् नि, तर भगवान श्रीकृष्ण रूपी जुन यो कथा छ, भगवान श्रीकृष्णको कथा, यो चाहिँ भवरोगको औषधि मात्र होइन, भवरोगको दबाई मात्र होइन, यो दबाई पनि हो, मिठो दबाई पनि हो फेरि। ल हेर्नुहोस् है, अब योग अभ्यास गरेर पनि हामीले पार पाउन सक्दछौँ, ज्ञान प्राप्त गरेर पनि पार पाउन सक्दछौँ, भक्ति गरेर पनि पार पाउन सक्दछौँ। तर हेर्नु है, अब यो भवरोग हो हामीलाई लागेको, योग अभ्यासबाट पनि हामीले पार पाउन सक्छौँ नि होइन, योग गरेर, साधना गरेर, तपस्या गरेर। तर अब योग अभ्यास गर्दा गर्दै अलिकति गडबड भयो भने, हामीले अलिकति यताउता बाङ्गिँदाखेरि थोरै गडबड भयो भने कता हड्डी भाँच्यो भने त सक्यो कराक्कै होइन। अब हामीले कठोर तपस्याका लागि बस्यो, हात माथि लगाएर चाहिँ एउटा खुट्टो टेकेर बस्यो, एउटा खुट्टो यसो बाङ्ग्यो भने त डँडामै पछारिन्छौँ, त्यहीँनिर हामी सुवा हुन्छौँ, फेरि त्यो गाह्रो भयो नि। अब ज्ञानबाट पनि व्यक्तिले पार पाउन सक्दछ, यो भवरोगबाट ऊ बाहिर निक्लिन सक्दछ, भगवानको धाममा जान सक्दछ। तर ज्ञानमा पनि अभिमानको डर हुन्छ। हेर्नुहोस् है, यहाँ कतिपय विद्वानहरूमा कति साह्रो घमण्ड भरिएको हुन्छ भने नि प्यार भक्त भागवतहरू, ओहो हो भनेर साध्य नै छैन। यसो एउटा पूजा लगाउँ भनेको गुरुजी, उहाँलाई बोलाएको त उहाँले त यति हजार भनिदिनु भयो। यसो एउटा चिना हेरौँ भनेको गुरुजी, उहाँलाई हेरौँ भनेको त उहाँले त यति हजार भनिदिनु भयो। ओहो लगाएर त अलिकति ज्ञान थोरै अलिकति केही भयो भने नि, एउटा चिना हेरौँ भनेको 4-5 हजार भन्नुहुन्छ त एउटा चिनाको। ल त्यसो पनि भन्नुहुन्छ क्या कोही कोही हामीलाई आएर, त्यहाँ मैले हेरौँ भनेको गुरुजी खोइ त्यति विश्वास पनि लागेन, तर उहाँले त 3000, 4000, 5000 भन्नुहुन्छ त्यसो भन्नुहुन्छ। अब मैले भन्छु आउनुहोस्, हेर आउनुहोस्, के छ दिनुहोस्, छैन भने हामी त फ्रीमा सेवा गरिदिन्छौँ, के छ है। बेलुका टिकटकमा लाइभ हामी बसिरहेका छौँ, दिनभरि त हामीले हजुरहरूले फोन गरे गर्नुहुन्छ, चिना हेराउन गाह्रो हुन्छ, भ्याइँदैन, आफ्नो काम गर्नु कि होइन, यसो मुखमा माड पनि त लाउनु पऱ्यो नि। फेरि फ्रीमा चिना हेरै गर्दा त अब ओम टिभी नेपालमा 4 लाख लगभग सब्सक्राइबर हुनुहुन्छ, उता धर्म ज्योतिषमा तपाईँको 2-2.5 लाख हुनुहुन्छ, यता हाम्रो धर्ममार्गमा पनि लगभग 30,000 जति हुनुहुन्छ। अब यो सबै जोडौँ त कति भयो हेर्नुहोस् त। अब सबैलाई मैले 1-1 मिनट टाइम दिँदाखेरि पनि मेरो त कति दिन जान्छ होला, आफै हिसाब गरौँ त। अनि त्यति दिन चाहिँ मैले सबैलाई फ्री मात्रै टाइम दिएँ भने त अनि मेरो त मलाई त मार्छ नि त बालबच्चाले होइन कुरा त्यसो पनि हुन्छ। त्यो कारणले गर्दा अब दिउँसो चाहिँ त्यही भएर भ्याइँदैन, दिउँसो चाहिँ अब आफूले पनि त काम गर्नु पर्यो, आफ्नो काम हुन्छ नि, अब पूजापाठको काम हुन्छ, चिना हेर आउनुहुन्छ, चिना हेर्ने काम हुन्छ होइन, कतिको अब यसो पूजापाठ लगाइदिनु पर्ने हुन्छ, त्यो काम हुन्छ, अब हजुरहरूलाई यसो कथा सुनाइदिनु पर्यो, यसो रेकर्ड पनि गर्नु पर्यो, त्यो काम हुन्छ। त्यसैले यसो मुखमा माड लगाउने काम पनि गर्नु पर्यो, अलिकति सेवा पनि गर्नु पर्यो भनेर बेलुका चाहिँ टिकटकमा चाहिँ यसो एकछिन टाइम दिउँ न त। हजुरहरूले अब दैनिक राशिफल कतिले हेर्नुहुन्छ, लाइभमा आउनु न गुरुजी, लाइभमा आउनु न भनेर पोहोर परारैदेखि कराउनु भएको। परार त नयाँ थिएँ, पोहोरदेखि अब 2 वर्ष लगभग त भयो मैले थालेको। अनि अब भ्याइँदैन केही गर्दै, अब यसपालिदेखि चाहिँ यसो टिकटकमा चाहिँ गरौँ त भनेर छोटो समय, त्यही पनि धेरै त भ्याइँदैन, बेलुका 7 बजी 7:30 देखि बस्ने गरेको छ। हजुरहरू पनि टिका पौडेल छ टिकटकमा नाम, हजुरहरूले चलाउनुहुन्छ भने आउन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ है, यसो हजुरहरू पनि आउन सक्नुहुन्छ, त्यो हो कुरा। र मैले उता त भनेको छैन, यहाँ चाहिँ हजुरहरूलाई मैले भनिरहेको छु।
ल ठिक छ, अब यसो हो हजुर हेर्नुहोस् है, त्यसैले अब ज्ञान भयो भने नि हो यस्तो अभिमान हुन्छ भन्नुको मतलब के भने अघि मैले कुरा गर्दै थिएँ होइन, काहीँ पुराण लगाउनु पर्यो गुरुजी, यति पुराण लाउनु यसो लाउनु पर्यो भनेको यति हजार भनिदिनु भयो, उहाँले त यति लाख पो भनिदिनु भयो। ल अब हेर्नुहोस् अब के गर्ने, गाह्रो छ नि त। अहिले त अब हामीले घर घरबाट पुराण सुन्न पाइराखेका छौँ, यो पनि हाम्रो लागि सौभाग्यको कुरा हो। तर पैसामा हामीले तौलिने होइन कि, हामीले यसरी बुझ्नु पर्दछ। हामीमा ज्ञानको अभिमान हुनु हुँदैन कि, हामीमा ज्ञानको अभिमान हुनु हुँदैन, हामीले यो बुझ्नु पर्दछ। त्यसैले हो सरल तरिकाले हामीले लगाउन सक्छौँ। सबैसँग धन नहोला, धन हुनेले त गर्नुहुन्छ नि, धन हुने सबै हुनुहुन्न नि, त्यसैले सबैलाई कस्न मिल्दैन, सबैलाई त्यसो गर्न मिल्दैन, हामीले सेवा गर्नु पनि पर्दछ। त्यसैले हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले अभिमानी हुनु हुँदैन भन्ने कुरा हो भाइ यहाँनिर। अब यहाँनिर हामीमा के भयो, योग अभ्यास गरियो भने पनि त्यसबाट पनि गडबड हुन सक्छ। अब ज्ञान भयो भने पनि ज्ञानको अभिमान हुन सक्छ। अब सबैभन्दा सजिलो के भयो, भक्तिको रस भयो। ल हेर्नुहोस् है, भक्ति रस भयो, बिल्कुल भक्ति रस, मिठो आनन्द पनि आउने के भक्ति भगवान्सँग। ओहो पूजा गर प्रभु, पूजा गर, बिहान बेलुका भक्ति आनन्द तरिकाले झुमेको छ, गाएको छ, आहा कथा सुनेको छ, भगवानको नाम जपेको छ, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव होइन। ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः, ओम रामाय नमः, रामाय रामभद्राय होइन। हामीले भगवानको नाम यसरी आनन्दका साथमा रमाएर झुमेर हामीले गाउन सक्दछौँ, श्रवण गर्न सक्दछौँ। आहा आनन्द पनि आयो एक प्रकारले हामी यो भवसागरबाट पनि पार हुने भयौँ। यो भवरोगले पनि हामीलाई नसताउने भयो, यानि कि भवरोग माने फेरि पनि आउनु, फेरि पनि मर्नु, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गइपर्नु। यो संसार रूपी यो भवरोगबाट हामीले मुक्त पनि हुने भयौँ। ल हेर्नुहोस् कति सजिलो, यो भक्ति रस सबैभन्दा सजिलो भयो कि हामीलाई। गोविन्दको चरणमा ध्यान लगाऊ, रूप सुताको पान गर, जन्म चरण जुन यो जन्म मरणको जुन बिमारी छ यो जरैदेखि उक्लिन्छ। निवृत्त तरसै रूप गीयमानाद, भवौ सदा श्रोत्र मनोभिरामात्, कौतम श्लोक गुणानुवादात्, पुमान् विरजेत बिना पशुघ्नात्, पुमान् विरजेत बिना पशुघ्नात्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी भनिएको छ कि यो भवौ सदा श्रोत्र मनोभिरामात्, कि यो संसारबाट पार हुनु छ भने भगवान उनी गोविन्दको चरण कमलको ध्यान गर्नुपर्दछ, अनि यो जन्म मरणको चक्करबाट हामी छुट्न सक्दछौँ। यस्तो दबाई कोही पनि वैद्यले बनाएको छैन आजसम्म। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, परम निवृत्ति परायण उनी परमहंसाचार्य सुखदेवजीले यो मिठो दबाई सुनाउनु भएको छ। यो मिठो दबाई हाम्रा लागि बनाइदिनु भएको छ। सुन्नमा पनि मिठो, जन्म मरणको भवरोग पनि मेटाउनका लागि पनि सजिलो। हेर्नुहोस् अब यो मिठो दबाई हुँदै कसले यो अरू विभिन्न दबाईहरू पिउन चाहन्छ त? चाहँदैन नि। आफ्नो स्वास्थ्यका लागि योग गर्नु त्यो अलग कुरा छ, आफ्नो स्वास्थ्यका लागि दौड लगाउनु यो अलग कुरा छ, हामीले गर्न सक्छौँ बिस्तारी। तर भवरोगलाई मेटाउनका लागि योभन्दा ठुलो सरल सजिलो साधन अरू कुनै पनि छैन। हेर्नुहोस् भगवानलाई अहिले हामीले यहीँ अगाडि नै प्राप्त गर्नुपर्छ भन्ने छ त? हामीलाई यो जन्म मरणको चक्करबाट भगवानको कृपाले छुटाइदिनुहोस् न। हामीलाई चाहिएकै यही छ, अरू के चाहियो त? हामीलाई स्वर्ग होइन, हामीलाई त मुक्ति चाहिन्छ। हेर्नुहोस् स्वर्ग गइसकेपछि त फेरि जब हाम्रो पुण्य क्षीण हुन्छ त्यस पछाडि फेरि मर्त्यलोकमा आउनुपर्छ होइन। क्षीणै पुण्य मर्त्य लोके विसन्ति यसरी भनिन्छ। त्यसैले जब पुण्य क्षीण हुन्छ त्यस पछाडि त मर्त्यलोकमा हामीले आउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीलाई तुच्छ स्वर्गभन्दा पनि हामीलाई त्यो उत्कृष्ट मुक्ति चाहियो। अब मुक्तिको मैले हिजो बताएको थिएँ नि हजुरहरू, जस्तै यो बल्बको कुरा पनि मैले बताएँ होइन, त्यसको उदाहरण पनि मैले दिएको छु। अब कस्तो खालको चाहिँ हामीमा भक्ति हुनुपर्दछ, कस्तो विधि पुर्याएर चाहिँ हामीले भक्ति गर्नुपर्दछ, त्यही अनुसार नै अझ हामीलाई राम्रो हुन्छ र सजिलो पनि छ जान्दाखेरि। र हामीले टेन्सन लिन थालियो, ए भगवान त प्राप्त नहुने हुनु त रहेछ भनेर विभिन्न चिन्ता लिन थालियो भने चाहिँ हुनुहुन्न। फेरि हेर्नुहोस्
त्यसैले हामीले त आनन्दित हुने नि, आनन्द तरिकाले भगवानको नाम जप्ने ठिकै छ। यो आफ्नो शरीर आफूले गरेको पूर्व जन्ममा केही पाप थियो भने अलिकति रोग लाग्यो होला, अलिकति समस्यामा आफू परियो, तर अब हामीले त्यो पाप गर्दैनौँ, अब हामीले त्यो गल्ती गर्दैनौँ। हे प्रभु, अब हामीले त्यो गल्ती गर्दैनौँ, अब तपाईँको शरणमा हामी छौँ प्रभु, अब तपाईँको शरणमा हामी छौँ। यसरी हामीले भगवानको नाम जपौँ न, भगवानको गुणगान आदिलाई श्रवण गरौँ न, अरूलाई पनि श्रवण गराउँ न, अरूलाई पनि सेयर गरौँ न, हाम्रो कल्याण हुन्छ नि अवश्य पनि। त्यसैले हामीले कल्याणको काम गरौँ। यहाँ हेर्नुहोस् त, यहाँनिर भनिदिनु भयो सुखदेवजीले, अब यस्तो मिठो दबाई छ, यो मिठो दबाई पनि पान गर्न चाहँदैन व्यक्ति भने के हो त्यो? हेर्नुहोस्, त्यो के हो? पशु। पशु मात्रै होइन, त्यो हो आत्मघाती हो। मेरो दृष्टिमा त्यो के हो? आत्मघाती हो। हे परीक्षित, परीक्षित राजालाई यसरी बताउँदै हुनुहुन्छ कसले? सुखदेवजीले। त्यसैले क उत्तम श्लोक गुणानुवादात, कसले सुन्न मान्दैन होला र भगवानको गुणानुवाद? यदि सुन्न मान्दैन भने त उसले त आफ्नो आत्मघाती भइहाल्यो नि, ऊ आत्मघाती हो। यसरी ज्ञान दिनुभएको छ। अब भोलि यहाँबाट उताको कथा हामीले दशम स्कन्धमा प्रवेश गरिसकेका छौँ। हामी श्रवण गर्दै अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय।